started. Okay. Good morning everyone. अब हामी क्लास सुरु गर्छौं. हिजो 2-3 वटा क्वेशन मैले दिएको थिएँ. तपाईहरुको आन्सर आयो कि आएन मैले चेक गरेको छैन. तर एउटा क्वेशन भनौं यो if Malaysia Airlines conducts international flight from Nepal, ground handling services in international airport, how is income tax applicable to Malaysian Airlines, a company incorporated and having effective management in Malaysia भन्ने छ. यो क्वेशनमा हामी आज क्लासको अन्तिमतिर आउँछौं. त्योभन्दा अगाडि पर्मानेन्ट इस्टाब्लिशमेन्ट के हो र के होइन र डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्टको पर्मानेन्ट इस्टाब्लिशमेन्ट सँग रिलेटेड के प्रोभिजन छ भन्ने बारेमा डिस्कसन गरौं. हामीले पर्मानेन्ट इस्टाब्लिशमेन्टमा 5 वटा कुरा गरेका थियौं. तपाईहरुलाई याद होला. आई एम रिकलिङ स्टडीज क्लास पर्मानेन्ट इस्टाब्लिशमेन्ट. फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट भनेको चाहिँ विदेशीको नेपालमा रहेको स्थायी संस्थापन, विदेशीको नन रेसिडेन्टको जति पनि एन्टिटीको नेचुरल पर्सनको फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट हुन सक्दैन भन्ने बारेमा हामीले डिस्कसन गर्यौं. र यसमा पनि 5 वटा कुरा थियो. एउटा फिक्स प्लेस अफ बिजनेस थियो. कुनै पनि विदेशीको नेपालमा रहेको फिक्स प्लेस अफ बिजनेस, फर एक्जाम्पल ब्रान्च होला, वेयरहाउस होला, यस्तै खालको फिक्स प्लेस अफ बिजनेस पर्मानेन्ट इस्टाब्लिशमेन्ट हुन्थ्यो. अर्को इन्डिपेन्डेन्ट एजेन्ट अफ जनरल स्टेटस बाहेकका एजेन्टहरु यदि कुनै पनि विदेशीको छ भने त्यस्तो पनि पर्मानेन्ट इस्टाब्लिशमेन्ट एजेन्सी पर्मानेन्ट इस्टाब्लिशमेन्ट भयो. अर्को फिक्स्ड प्लेस थियो. त्यो भने फिक्स्ड बेस. यो भनेको मेन मेसिनरी र इक्विपमेन्ट राखेको ठाउँ फिक्स्ड बेस पर्मानेन्ट इस्टाब्लिशमेन्ट. त्यसपछि अर्को हामीहरुले सर्भिस पर्मानेन्ट इस्टाब्लिशमेन्टको कुरा गरेका थियौं. सर्भिसको रिजनले गर्दा हुने. र अर्को कन्स्ट्रक्सन पर्मानेन्ट इस्टाब्लिशमेन्टको कुरा गरेका थियौं. एजेन्सी पी मा डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्टको कुरा पनि हामीले एकचोटी हेरिसक्यौं. फिक्स प्लेस पर्मानेन्ट इस्टाब्लिशमेन्टको हिजो हामीले कुरा गर्यौं भने एजेन्सी पी को अब अरु एक्जाम्पलहरु के हुन सक्छ हेरौं. Example of agency permanent establishment. How can we determine there is dependency भन्ने कुरा पनि डिस्कसन गरौं. Burma Limited appointed an agent in Nepal to deliver its vaccine all over Nepal. The agent in Nepal is agency PE of Burma Limited. यो इन्कम ट्याक्स म्यानुअलमा भएको प्रोभिजन हो. अर्को एक्जाम्पल हेरौं. एक्जाम्पल नम्बर 1 थियो यो. एक्जाम्पल नम्बर 2 हेरौं. Pakistan Limited appointed Dahal Limited of Nepal. Pakistan Limited appointed Dahal Limited of Nepal to sell its manufactured products in Nepal. Pakistan Limited पाकिस्तानमा छ भन्ने मानौ है. प्रोडक्ट्स इन नेपाल. Dahal Limited conducts market survey of consumer, market survey of customers, execute sales contract and recommends selling of goods
by Pakistan Limited. The main business of Dahal Limited is to assist Pakistan Limited in securing its business in Nepal. भनेपछि यसमा पनि Dahal Limited is dependent agent of Pakistan Limited. हामीले डिपेन्डेन्ट एजेन्टमा अरु कुरा पनि हेरेका छौं. सबभन्दा मेन कुरा चाहिँ फाइनान्शियल रिस्कको कुरा हो. फाइनान्शियल रिस्क कसले बियर गर्छ र मेजर डिसिजन मेकिङ सिनारीहरु कसको छ भन्ने कुराले हेर्यो भने स्टोरी सकियो है. फिक्स्ड बेस पी लाई साइड पी पनि भन्छ. अब म आईआरडी को एक्जाम्पल एकछिनमा आउँछु. ओहो, तीन जना साथीहरुलाई साइडमा राखेछौं. अब जाउँ फिक्स बेस पी को ओभरअल एक्सप्लेनेसनमा. फिक्स्ड बेस पी को ओभरअल एक्सप्लेनेसनमा फिक्स्ड बेस पर्मानेन्ट एस्टाब्लिशमेन्ट. यो केसमा a place हिजो पनि हामीले कुरा गरेका थियौं, where a person is using or is installing installing main machinery or equipment. यसको एक्जाम्पलमा हिजो पनि हामीहरुले कुरा गर्यौं. फ्याक्ट्री साइड, वेयरहाउस, ट्री प्लान्टेसन एटसेट्रा. फिक्स्ड बेस जुन ठाउँमा छ त्यो ठाउँ भयो. यसको लागि डेज रुल के छ भन्दा डेज रुल छैन. तीनवटाको लागि डेज रुल छैन है. फिक्स्ड प्लेस भयो भने पनि one day also creates P. एजेन्सी P मा र फिक्स्ड बेस P को केसमा पनि एक दिनले पनि P क्रिएट हुन्छ है. अब जाउँ अर्को सर्भिस पर्मानेन्ट इस्टाब्लिशमेन्ट. सर्भिस पर्मानेन्ट इस्टाब्लिशमेन्ट. सर्भिस पर्मानेन्ट इस्टाब्लिशमेन्टमा दुईवटा कुरा छ. सर्भिस P मा दुईवटा कुरा छ. First thing is, if the service is related to supervisory activities पनि सर्भिस हो नि हैन. in relation to construction की स्पेलिङ राम्रो देखिएन. construction, assembly or installation project. If the service is related to construction, assembly or installation project. Other than the supervisory activities
इन द लेफ्ट हाम्रो यो बाहेकका सुपरभाइजरी एक्टिभिटी रे यो सुपरभाइजरी एक्टिभिटीज इन रिलेसन टु कन्स्ट्रक्सन एसेम्बली और इन्स्टलेसन प्रोजेक्ट बाहेक टेस्ट फर construction PE, it cannot be service permanent establishment. तपाईहरुले विचार गर्नु पर्यो यदि if the service activity is supervisory activities in relation to construction assembly or installation project, then you need to test for construction PE, your service PE हुन सक्दैन भने has to be conducted for whether अरु सर्भिस केसमा it is service PE or not. सर्भिस PE को केसमा फोर्स अफ अट्र्याक्सन लागू हुन्छ. फोर्स अफ अट्र्याक्सन लागू हुन्छ. किन लागू हुन्छ म भन्छु. सर्भिस PE हुनलाई के हो भन्दा सर्भिस PE को एक्जाम्पल हेरौं. one or more places of country where a person provides either technical or consultancy or business services through employee or otherwise. Physical presence of human being is must. For 90 days or more in any 12 months period. कुनै पनि 12 महिनाको अवधिमा 90 दिन वा त्योभन्दा बढी एक ठाउँमा वा मल्टिपल ठाउँमा गरेर सर्भिस दिन्छ भने त्यो सर्भिस PE हो. एक ठाउँमा वा मल्टिपल ठाउँमा गरेर सर्भिस दिन्छ कुनै नन रेसिडेन्टले भने त्यो सर्भिस PE हो. सर्भिस दिएकै आधारमा पर्मानेन्ट इस्टाब्लिशमेन्ट क्रिएट हुनु पर्यो. डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्ट छ भने फिजिकल प्रेजेन्स अफ सम ह्युमन एक्टिभिटी हुनै पर्यो. ह्युमन एक्टिभिटी र फिजिकल प्रेजेन्स हुनै पर्यो. फोर्स अफ अट्र्याक्सन भनेको चाहिँ के हो भन्दा फर एक्जाम्पल KPMG India won a bid of example bid of NMB Bank Limited and provided forensic audit service for आवाज आउन बन्द भयो नि. the same firm won forensic audit service of
of NIC Asia Bank Limited, and a team of the firm spent 61 days in September 2021. ठीक छ, 61 days बस्यो नेपालमा. Does KPMG India has PE in Nepal? सर्भिस KPMG इन्डिया को PE छ त नेपालमा भन्दा yes. यो केसमा के हुन्छ भन्दा in any 12 months period, 90 days, more than 90 days, not just 90 days, more than 90 days, shall be counted in relation to all service contracts in Nepal. In relation to all service contracts in Nepal, more than 90 days shall be counted in relation to all service contracts in Nepal in any 12 months period. कुनै पनि 12 महिनाको अवधिमा भएका सबै सर्भिस कन्ट्र्याक्टको चाहिँ गर्नुपर्छ, काउन्ट गर्नुपर्छ. यो केसमा के भयो भन्दा जनवरीमा 30 दिन, सेप्टेम्बरमा 61 दिन गरेर टोटल 91 days भयो, which is more than 90 days. यो फोर्स अफ अट्र्याक्सन भनेको के हो र फोर्स अफ अट्र्याक्सन भनेको के होइन भन्दा चाहिँ, फर एक्जाम्पल इफ वी मुभ टुवर्ड्स, म एकचोटि कन्स्ट्रक्सन PE मा जान्छु, फेरि सर्भिस PE मा आउँछु है. एउटा फोर्स अफ अट्र्याक्सन बुझाउनलाई मात्रै म कन्स्ट्रक्सन PE मा गइरहेको छु. कन्स्ट्रक्सन PE को केसमा हेर्यौं भने दुईवटा कुरा थियो, तपाईले हेर्नुभयो भने. एउटा चाहिँ डाइरेक्टली एसेम्बली कन्स्ट्रक्सन र इन्स्टलेसन प्रोजेक्टमा काम गरेको, कन्स्ट्रक्सन और इन्स्टलेसन प्रोजेक्ट नै अन्डरटेक गरेको. अर्को चाहिँ सुपरभाइजरी एक्टिभिटी इन रिलेसन टु सच प्रोजेक्ट. दुईटा कन्स्ट्रक्सन PE मा आयो इन रिलेसन टु सच प्रोजेक्ट. यसमा के भन्छ भन्दा one or more places of Nepal भन्दैन, place of Nepal भन्छ 90 days for 90 days or more भन्छ. A place of Nepal, place of a country नै भनौं, where a person carries on ... भने assembly construction installation project or supervisory activities in relation to such a project for 90 days or more. भनेपछि यसमा if अर्को कुरा के आयो भन्दा यसमा सजिलो चाहिँ मलाई सिनो हाइड्रो चाइना लाग्छ है, इक्जाम्पल भन्नलाई. सिनो हाइड्रो चाइना, if Sino Hydro China won a bid to construct dam site at Tamakoshi Hydropower, Tamakoshi Hydro, for 180 days. And the same company won another construction contract to construct road from Hetauda to Narayangad. For 180 days. Are there only one PE or
2 P's एउटा यही एक्जाम्पलमा would your answer be different? Answer be different if the number of days of construction in सिनोहाइड्रो चाइना हो नि हैन मैले यो गरिन म यो डेजको केसमा अहिले 90 डेजको र 180 डेजको केसमा जान्छु म यहाँ ब्र्याकेटमा लेखिदिन्छु as per DTAA between China and Nepal a construction site is P when the work is carried out for 183 days or more. चाइना र नेपालको डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट अनुसार चाहिँ 180 दिन वा त्योभन्दा 183 दिन वा 183 डेज अर मोर नेपालमा कन्स्ट्रक्सनको काम हुन्छ भने मात्रै पर्मानेन्ट इस्टाब्लिसमेन्ट हुन्छ भनेर भन्यो उसले के गर्यो भन्दा यो आफ्टर कम्प्लिसन हो है जस्तो म यहाँ डेट पनि राखिदिन्छु यो जनवरीबाट सुरु भयो टिल कम्प्लिसन र त्यसपछि यो जनवरी जुलाईबाट सुरु भयो टिल कम्प्लिसन पी क्रिएट भयो कि भएन भन्दा यो केसमा के भयो भन्दा द टु construction projects cannot be clubbed. The two construction projects cannot be clubbed in order to determine whether there is construction PE or not. Construction PE छ कि छैन भनेर हामी दुईवटा कन्स्ट्रक्सन प्रोजेक्टलाई क्लब गर्न सक्दैनौं भनेपछि दुईटालाई फरक हेर्नु पर्यो हो एउटा ड्याम कन्स्ट्रक्सन PE 183 दिन पुगेन PE क्रिएट भएन र अर्को रोडको कन्स्ट्रक्सन PE त्यसमा पनि 183 दिन पुगेन पार्टिकुलर कन्ट्र्याक्टमा 183 दिन पुगेन त्यस कारणले गर्दा इट इज अल्सो नट अ कन्स्ट्रक्सन PE फोर्स अफ एट्र्याक्सन भनेको के हो भन्दा एउटा PE छ भने बाँकी सबैलाई लगेर त्यसमा जोड दिने काम चाहिँ फोर्स अफ एट्र्याक्सन हो है एउटा पर्मानेन्ट इस्टाब्लिसमेन्ट छ भने सबै पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई त्यसमा लगेर जोड दिने काम चाहिँ फोर्स अफ एट्र्याक्सन हो सर्भिसको केसमा 12 महिनाको अवधिमा भएका सबै सर्भिसलाई दिने एक वा बढी ठाउँमा भए पनि हामीलाई मतलब भएन भनेर फोर्स अफ एट्र्याक्सन लागू भयो भने इन रेस्पेक्ट अफ कन्स्ट्रक्सन हरेक कन्ट्र्याक्ट फरक कन्ट्र्याक्ट हो र हरेक कन्ट्र्याक्टको लागि सेपरेट PE क्रिएट हुन्छ कि हुँदैन चेक गर्ने अब ब्याक टु सर्भिस PE मै जाउँ सर्भिस PE को केसमा हामीहरुले अघि के भन्यो भने म माथि नै जान्छु है सजिलो काम मलाई यही नै लाग्छ माथि नै जान्छु सर्भिस PE को केसमा अघि हामीहरुले के भन्यो भने 90 डेज भयो भने सर्भिस PE हुन्छ भनेर भन्यो 90 डेज भयो भने सर्भिस PE हुन्छ भनेर भन्यो ठीक छ हामीसँग जस्तो सर्भिस PE हुनको लागि for service PE the 90 days more than 90 days rule 90 days rule is overruled in case of reciprocity. In case of Austria and Norway, service must be conducted for more than 6 months. China, sorry, 6 months. I know it's right.
for more than 183 days. 183 days. Austria, Norway, China. Austria, Norway, China, Mauritius, Pakistan, Qatar, Thailand. Mauritius, Pakistan, Qatar, and Thailand. More than 183 days. Austria, China, Mauritius, Norway, Pakistan, Qatar, and Thailand. 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 यो 7 वटा कन्ट्रीको केसमा चाहिँ 90 days or more को केसमा sorry more than 90 days यही बिगाडिसकेछ है more than 90 days not 90 days or more than 90 days sorry तपाईले रेक्टिफाई गर्नु होला 90 दिन भन्दा बढीको केसमा 183 दिन भन्दा बढी हुनु पर्यो in case of Austria, Norway, China, Mauritius, Pakistan, Qatar, and Thailand, for service P, service shall be provided for more than 180 days in any 12 months period. यो बाहेकहरु सबै कन्ट्रीको केसमा 90 दिन हो यी बाहेकहरु सबै कन्ट्रीको केसमा अस्ट्रिया नर्वे चाइना मरिसस पाकिस्तान कतार र थाइल्यान्ड बाहेक अरु सबै कन्ट्रीको केसमा 90 दिन भन्दा बढी 90 दिन भन्दा बढी अब कन्स्ट्रक्सन पीई मा जाउँ कन्स्ट्रक्सन पीई मा पनि एकछिन हामीहरुले कुरा गरेका थियौ त्यसपछि हामी एक्जाम्पलमा आउँछौं हामीले के भन्यो भन्दा construction P को केसमा a place of a country a place of a country where a person provides assembly construction provides carries on where a person carries on एक minute assembly construction or assembly project or supervisory relation activities in relation to such a project. Construction or installation project or supervisory activities in relation to such project for how many days? For how many days? Number 1. In respect of Austria and Norway, more than 6 months. महिनामा काउन्ट भयो सर यो कन्स्ट्रक्सन पीई को हजुर त्यो कन्स्ट्रक्सन पीई को in respect of China, India, Korea, Mauritius, Pakistan, Qatar, and Thailand. यिनीहरुको स्थितिमा
183 दिन भन्दा बढी. In all other cases, for resident of all other, for resident entity of all other, for resident entity of all other countries, अझै एउटा बिग्रियो है. नम्बर सी म थप्दिन्छु अलिकति माथि थोरै सानोमा छ हेर्नु होला है तपाईहरुले. सानोमा छ. फर श्रीलंका. श्रीलंकाको केसमा more than 90 days. And for resident of all other countries 90 days or more. For resident of all other countries 90 days or more. अस्ट्रियाको रेसिडेन्ट भएको इन्टिटीले नेपालमा एसेम्ब्ली प्रोजेक्टको काम गर्छ भने पर्मानेन्ट इस्टाब्लिशमेन्ट हुनको लागि 6 महिना भन्दा बढी नेपालमा कन्स्ट्रक्सनको अर एसेम्ब्लीको अर इन्स्टलेसनको काम गरेको हुनुपर्छ. एउटा कन्स्ट्रक्सनको काम 3 महिना गर्छ र फेरि नयाँ काम पाएर अर्को कन्स्ट्रक्सनको काम 3 महिना गर्छ भने पनि पर्मानेन्ट इस्टाब्लिशमेन्ट क्रिएट हुँदैन. तर सर्भिसमा चाहिँ क्रिएट हुन्छ. फोर्स अफ अट्र्याक्सन भनेको त्यही नै हो है. के छ क्वेशन? यस सर, यो छोटा छोटै नम्बर अफ डेज दिनु अथवा यो मन्थ दिनुको कारण चाहिँ के हो? यो डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्टले लेखा छ के? त्यही मात्रै रिजन हो एउटा, अरु केही छैन. यो यसमा चाहिँ डिटिए मा के लेखा छ भन्दा कन्स्ट्रक्सन साइट पर्मानेन्ट इस्टाब्लिशमेन्ट हुनको लागि चाहिँ अस्ट्रिया र नर्वेको केसमा 6 महिना भन्दा बढी हुनुपर्छ हैन. जस्तो उले वडे के लेख्यो भन्दा resident of Austria carries on resident of contracting state carries on assembly, construction or installation project or supervisory activities in relation to such a project for more than 6 months भनेर लेखिदियो कि. र DTA को केसमा as per section 73 provision of DTA prevails over domestic law. इले section 73 हैन, अर्को छ section 9 of Treaty Act 2047. यसले पनि त्यही भन्छ, provision of double tax avoidance agreement prevails over domestic law. त्यही भएर हामीले 10 वटा कन्ट्रीको याद गरेर हेर्नु त तपाईले विचार गर्नुभयो कि भएन? अस्ट्रिया, नर्वे, चाइना, इन्डिया 4, 5, 6, 7, 8, 9, 10 वटाको माथि पनि त्यही गराछ. टोटल डिटिए 14 वटा कि कति वटा छ हैन? टोटल डिटिए 11 वटा. 11 बंगलादेशसँगको डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्ट चाहिँ इफेक्टिभ भइसकेको छैन कि. पार्लियामेन्टमै छ, पार्लियामेन्टले पारित गर्न बाँकी छ. साइन चाहिँ भइसक्यो, इफेक्टिभ चाहिँ भएको छैन. अब निर्माण भने चाहिँ के हो? कन्स्ट्रक्सन पीई को केसमा जाउँ है. सर कन्स्ट्रक्सन पीई को केसमा जाउँ, त्यसपछि फेरि म सर्भिस पीई मा आउँछु. यो एकदम घुम्छ है एकछिन. कन्स्ट्रक्सन पीई, कन्स्ट्रक्सन भनेको चाहिँ के हो? साइट पीई पनि भने यसलाई. कन्स्ट्रक्सन भनेको चाहिँ के हो? व्हाट डु यु मीन बाइ कन्स्ट्रक्सन? यसमा कन्स्ट्रक्सन अफ रोड, construction of building, road, bridge, tunnel, dam, renovation, जस्तो retrofitting भयो नि, त्यो पनि कन्स्ट्रक्सन नै मानियो. पाइपलाइन, excavation, dredging,
कन्स्ट्रक्सनमा परे रिपेयर and redecoration is not included in construction but is considered to determine whether that is service PE or not. के भयो अर्को छ इन्स्टलेसन इन्स्टलेसनमा के भयो भने इन्स्टलेसन अफ मेसिनरी एन्ड इक्विपमेन्ट्स एक्सक्युभेसन पछि के लेख्छ ड्रेजिङ डिआरई डिजिआइएनजी मिनिङ के हो मैले नै खोज्नुपर्छ है इन्स्टलेसन अफ मेसिनरी और इक्विपमेन्ट कन्स्ट्रक्सन अर्को छ एसेम्ब्ली एसेम्ब्ली भनेको चाहिँ technical consolidation of installed machinery or equipment तीनटा कुरा भयो इन्स्टलेसन भनेको लगेर जुन जुन ठाउँमा फिक्स गर्नुपर्ने हो त्यहाँ लगेर फिक्स गर्ने फिक्स गरिसकेपछि त्यो प्रत्येक मेसिनरी और इक्विपमेन्टलाई एक अर्कामा जोड्ने काम चाहिँ के हो एसेम्ब्ली हो construction PE को केसमा स्पेशल attention in respect of construction PE construction PE को केसमा स्पेशल attention दिन पर्ने कुराहरु के छन् भन्दा multiple work under same contract shall be included as part of income of same PE किनकि हामीहरुले मल्टिपल कन्ट्र्याक्टलाई मल्टिपल PE मानिसक्यौं सेम कन्ट्र्याक्ट मल्टिपल PE होइन दोस्रो interconnected contracts if are different shall be हो interconnected contracts if are different यस्तो गर्छु यार यसलाई पनि सजिलो बनाइदिन्छु if one executes multiple contracts for interconnected works टुक्र्याउन त पाइएन नि त हैन
For example, in Argentine, partnership construct a tunnel in Nepal, and after obtaining technical know-how of such tunnel construction, obtained another tunnel contract in Nepal. If one executes multiple contracts for interconnected works, the two contracts are treated as same. That is, Argentine partnerships to contract, to develop, to construct tunnel is treated part of same permanent establishment. Three. एउटै कन्ट्र्याक्ट भयो भने त्यो कन्ट्र्याक्ट अन्तर्गतको मल्टिपल वर्क्सहरू सेम पीई को पार्ट हो। एकै थरी काम गर्नको लागि मल्टिपल कन्ट्र्याक्ट एक्जिक्युट गरे पनि त्यो पनि सेम कन्स्ट्रक्सन पीई हो। र अर्को डिफरेन्ट contracts for same work. Example, a contract is executed for construction of a building with Chile company, and another contract is executed with same company for structural supervision of the same under construction building. Are treated as part of same permanent establishment. Partial handing over provision in contract shall not separate a contract into multiple contracts. For example, यो सबै एकदम स्पेसिफिक छ है, तपाईहरुले हेर्नुभयो भने। For example, a company of India
India obtained contract to construct 15 buildings. As per provision of contract, the building are handed over phase-wise once the construction of a building is completed. भनेपछि भनाइको मतलब के भयो भन्दा यसमा पार्शियल ह्यान्डओभरको क्लज छ कन्ट्र्याक्टमा। पार्शियल ह्यान्डओभरको क्लज भए पनि यो 15वटै बिल्डिङको कन्ट्र्याक्टलाई एउटा कन्ट्र्याक्ट मान्नु पर्यो, मतलब एउटा कन्स्ट्रक्सन पिई मान्नु पर्यो निर्माण अवधि गणना गर्दा। पाँचौं नम्बरमा के छ भन्दा interconnected contracts though they are independent contracts shall be treated as same contract. For example, फेरि यसमा पनि एक्जाम्पल आउँछ। For example, a Turkish company was awarded to construct 300 individual houses in Luvu, Lalitpur. The houses are to be built under government projects whereby the architecture is of 16th century and facility is of यो अंग्रेजी बिग्रेछ है 21st century। आर्किटेक्चर 16औं शताब्दीको र फेसिलिटी 21औं शताब्दीको हुने गरी 300 वटा इन्डिभिजुअल घर बनाउनलाई 300 जनासँग कन्ट्र्याक्ट पायो। The contract was executed with 300 individuals. भनेपछि यो प्रत्येक कन्ट्र्याक्टको लागि सेपरेट हो त। भनेपछि in this case the total construction period to construct 300 houses shall be treated as one construction period. 300 वटा construction period मानिएन, एउटा construction period मानियो।
अब अर्को कुरा चाहिँ के हो भन्दा commencement date until handover or taking over है handover date shall be treated as construction period. Defect liability period is not part of construction period. अब 183 दिन वा 90 दिन गणना गर्नलाई चाहिँ डिफेक्ट लायबिलिटी पिरियडलाई गर्न पाइएन. यो 6 वटा कुरा कन्स्ट्रक्सन पी मा तपाईहरुले ख्याल गर्नु पर्यो. आई क्यान ले एक्जाममा क्वेशन सोधिन सक्छ केस बनाएर वेदर देयर इज पी अर नट भनेर सोधिन सक्छ. लजिक धेरै लाउनै पर्दैन. यो एक्जाम्पलमा आएपछि पी हो सक्यो. बिकज अफ पर्मानेन्ट इस्टाब्लिशमेन्ट डाइरेक्टिभ इस्युड बाइ IRD. ठीक छ है. अब सर्भिस पी को केसमा सर्भिस पी को केसमा जाउँ. अब हामी सर्भिस पी मा कस्तो कस्तो सर्भिस भन्दा 3 वटा सर्भिस छ है. तपाईहरुलाई थाहा छ. एउटा हो कन्सल्टेन्सी, अर्को हो टेक्निकल र अर्को हो बिजनेस. भनेपछि यो भनेको म्यानेजमेन्ट फी, यो भनेको अडिट फी, लीगल फी एटसेट्रा. एक्जाम्पल है पैसा. कन्सल्टेन्सी भने त अरु पनि हुन सक्छ. जियोग्राफिकल होला वा एडिशनल इन्जिनियरिङ होला एटसेट्रा है. भनेपछि यो सर्भिस पी भयो. र फर सर्भिस पी physical presence in Nepal of employee or other personnel of non-resident entity shall be counted. कहिलेदेखि भन्दा from the date of their first presence in Nepal until the completion of work. Solar days are counted instead of person days. भनेको के होला? Number 3, when 90 days threshold is crossed during an income year, all other services
during the same income year shall be part of income of such P regardless of satisfying the criteria. कसैले क्वेसन सोध्नु भएन त? सुनिरहनु भएको छ? लेख्नेमा बिजी भइहाल्छ सर। लेख्नलाई त एकछिनपछि लेखे नि हुन्छ कि, नोट आइहाल्छ, नोट पछि सार्दा नि हुन्छ कि घर बेलुका बसेर। अहिले बुझ्नु पर्यो, नोट त दिइरहेछ नि हैन? हो सर। सर यो बी नम्बरको पोइन्ट छ नि, 16 days are counted instead of percentage. या सी को बुझियो? बी नम्बरमै छ सर। ओके, लेखेर नपढाइ स्टुडेन्टले नपढ्ने, लेखेर पढाइ बुझ्न नखोज्ने गाह्रो पो रहेछ त हौ। ठिक छ, म एकछिनमा एक्सप्लेन गर्छु है त। Subcontract in Nepal is also treated as subcontractor in Nepal is also treated as employee of the non-resident service provider. नेपालमा सबकन्ट्र्याक्टिङ गराएको छ भने त्यो इम्प्लोई अफ नन रेसिडेन्ट सर्भिस प्रोभाइडर मानिन्छ। अब यसको एक्जाम्पल हेरौँ है। The 16 days are counted instead of percentage भनेको के हो भन्दा KPMG India won a bidding to provide IT audit service to Siddhartha Bank Limited. The contract is for 90 man days, 100 man days, the contract is for 100 man days, for which it sent the staffs to complete the work in 35 days. Is there
service PE of KPMG India? Answer please. No. No. नो, किनकि 16 डेज काउन्ट गर्ने हो, म्यान्डे काउन्ट गर्ने होइन। त्यो उनीहरूको कर्मचारी कति दिन घाम लागेको कति दिन चाहिँ नेपालमा बसे त्यो दिन काउन्ट गर्ने हो, के चाहिँ काउन्ट गर्ने होइन, Mandates. म्यान्डेज काउन्ट गर्ने होइन। जस्तो अब यो केसमा के गरे भन्दा 2076 साल 77 है 76 77 2077 साल श्रावणदेखि 2077 कार्तिक सम्म केपीएमजी इन्डियाले इम्प्लोइ पठाएर नेपालमा सर्भिस दियो। 4 महिना भयो सर्भिस, लगातार 4 महिना 16 डेज के आधारमा है, यो म्यान्डेज होइन। सर्भिस PE इज क्रिएटेड। अब के भयो भन्दा 2078 असाढमा 1 मन्थलाई केपीएमजी इन्डियाले फेरि काम पायो। अब यो 1 महिनालाई सेपरेटली कन्सिडर गर्ने कि नगर्ने भन्दा सिन्स KPMG India has service PE for 2077-78, the income of Ashad 2078 is also treated as income of service PE. Point number 3 ले भनेको कुरा चाहिँ के हो भन्दा when 90 days threshold is crossed during an income year, all other services during the same income year shall be part of income of such PE regardless of satisfying the criteria भने 1 महिना मात्रै हुँदा विगत 12 महिनाको अवधि भएछ है। जसरी 12 महिनाको अवधिमा पर्दा रहेछ समस्या रहेनछ। अझ यसलाई म सजिलो बनाइदिन्छु। यो एक्जाम्पल अलिकति रङ भएछ है थोरै। 2076 ज्येष्ठदेखि, ज्येष्ठ पनि हैन, वैशाखदेखि 2076 श्रावणसम्म, 2076 वैशाखदेखि 2076 साउनसम्म केपीएमजी इन्डियाले इम्प्लोइ पठाएर नेपालमा सर्भिस दियो। सर्भिस PE क्रिएट भयो किनकि कुनै पनि 12 महिनाको अवधिमा 90 दिन भन्दा बढी नेपालमा सर्भिस दिएको छ, उसले सर्भिस PE क्रिएट भयो। 2075-76 मा पनि क्रिएट भयो र 76 फेरि बिग्रेछ। 2077 वैशाखदेखि 2077 श्रावणसम्म है। 2076-77 मा पनि भयो, 2077-78 को लागि पनि भयो किनकि साउन पर्यो नि त, त्यही भएर। भनेपछि विगत 12 महिनामा उसले 90 दिन भन्दा बढी नेपालमा सर्भिस दिएको छैन 2078 असाढको अवस्थामा आइपुग्दा। तर 2077-78 को लागि उ सर्भिस PE भइसकेको रिजनले गर्दा असाढ 2078 मा उसले कमाएको पैसा पनि सर्भिस PE को इन्कम मानिन्छ। ठीक छ? अरूको लागि कति इन्कम गर्नु पर्यो त? कस्तो कस्तो इन्कम मेरो अनुसार इन्कम बुक गर्नु पर्यो। अब कसरी छुटाउनु भने इन्कम ए हैन,
इन्कम इयर अनुसार भएपछि के गर्ने हो त 77 साउनको इन्कम 78 असाढको इन्कम त्यसमा के छ र यो भयो डबल ट्याक्स के अरे हाम्रो डाइरेक्टिभ्सले भनेका कुराहरूलाई मैले समराइज गरेर सकाएँ अब हामी डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टतिर लाग्छौँ उमेश सर हजुर यो सर्भिस फीमा जस्तै अब फिजिकल प्रेजेन्स चाहिँ हुनै पर्ने हो रहेछ जस्तै अब अहिले त जस्तै मानौँ न फर इक्जाम्पल कसैले ट्रेनिङहरू दिइरहेछ भर्चुअल भने त्यो केसमा चाहिँ भएन सर्भिस फी अहिलेको लिगल अर्डरमा त्यो कुरा पीमा काउन्ट गर्न सकिँदैन नेपालको अहिलेको कानुनले त्यो कुरालाई पीमा काउन्ट गर्न सक्दैन अनि अर्को एउटा चाहिँ जस्तै यो ग्लोबल नेटवर्क फर्महरू हुन्छ नि जस्तै अडिट फर्म अकाउन्टिङ फर्महरू तिनीहरू नेपालको फर्महरूसँग चाहिँ भनेको नेपालको अडिट फर्महरू चाहिँ ग्लोबल नेटवर्क फर्ममा चाहिँ जुन टाई गरेर काम गरेर हुन्छन् त्यो ग्लोबल नेटवर्क फर्म पनि नेपालको लागि चाहिँ सर्भिस फी हो होइन सर्भिस चाहिँ दिँदैन ब्रान्ड नेम मात्रै युज हुन्छ अनि उनीहरूले त्यो ब्रान्ड नेम चाहिँ त्यसरी युज गर्न पाउँछ त नेपालमा अब फिटाले के गर्छ मलाई थाहा छैन हैन कन्ट्र्याक्ट अनुसार अर्कोले दिइसकेपछि पाइन्छ भन्ने कुरा हो हैन मैले खासमा भन्नु जस्तै उनीहरूले जस्तै नेपालको फर्महरूले उनीहरूको नाम युज गरेर यहाँ केही न केही चाहिँ जेनेरेसन त गरिरहेछ नि त भनेपछि मेबी त्यो नेपालको फर्मले यहाँ जति जेनेरेट गर्छ त्यो इन्कममा ट्याक्स तिरिहाल्छ उनीहरूलाई जति पैसा पठाउँछ त्यसमा 15% टिडिएस काटेर पठाइहाल्छ जति पनि त्यो ब्रान्ड नेम युज गरेर नेपालमा रेभेन्यू बढेर जान्छ बढेर जाने रेभेन्यू त विदेशीको इन्कम त हुँदैन बढेर जाने रेभेन्यू त नेपालीकै इन्कम हो भनेपछि नेपाली मेरो इन्कम बढ्यो भने त म ट्याक्स तिरिहाल्छु नि त जस्तो कि अब इन्डियामा पनि कुरा गर्ने हो भने केपीएमजी नाम हो क्या एउटा ब्रान्ड हो हैन केपीएमजी को आईटी सर्भिसेसको छुट्टै छ ट्रेनिङ सर्भिसेसको छुट्टै कम्पनी छ ह्युमन रिसोर्सको छुट्टै कम्पनी छ अडिटको लागि पनि 10-12 वटा फर्म बनाछन् यिनीहरूले एउटाको नाममा एउटा फर्म अर्कोको नाममा अर्को फर्म हैन त्यो अडिट गर्ने त्यो के रे नाम चाहिँ केपीएमजी अडिट गर्ने फर्मको नाम चाहिँ अर्कै हुन्छ के हुन्छ आर्टिकलले नसुन्न सक्छ म केपीएमजीमा काम गर्छु भन्छ भनिसकेपछि यिनीहरूको यस्तो धेरै छ कि नेपालमा आईटी सर्भिस दिनु पर्यो भने केपीएमजी आईटी सर्भिसेस वाला एउटा कम्पनी आउँछ त्यो पनि बेंगलुरुको आउँछ कि दिल्लीको आउँछ कि मुम्बईको आउँछ कि कोलकाताको आउँछ कि केही थाहा हुँदैन भनेको मतलब यिनीहरूले सर्भिस फी त क्रिएट हुनै दिँदैनन् नि एउटा कम्पनीबाट नभए अर्को कम्पनीबाट गराउँछन् नाम चाहिँ केपीएमजी नै राख्छन् त्यस्तो हो के यो अकाउन्टेन्टहरूलाई चाहिँ सकिँदैन खासमा भन्ने भने त्यही भएर त्यो ट्याक्स नलाग्ने एरेन्जमेन्ट नै हुन्छ त्यो नेटवर्क फर्महरू नेपालमा आउँदाखेरि उनीहरूलाई दिने पैसामा त रिभर्स भ्याट र टिडिएस सबै गरेरै पठाएको हुन्छ हैन उसको केसमा चाहिँ ट्याक्स नलाग्ने एरेन्जमेन्टै हुन्छ हुन्छ अब जाउँ डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट र ट्याक्सेसन इस्युज सर हजुर इन्कम 2078 असाढको इन्कम कसरी आयो फेरि तिमीले 77-78 को इन्कम इन्क्लुड हुन्छ भनेर क्वेशन सोधेको हैन भर्खरै हाम्रो त 77 श्रावणसम्म मात्र छ नि हैन र कन्ट्र्याक्ट सबै क्वेशन पढ त राम्ररी क्वेशन पढेर सकियो ओके सर त्यहाँ 78 असाढमा फेरि 1 महिनालाई काम पायो पनि लेखेको छ भनेपछि 78 असाढको लागि इन्कमलाई के गर्ने इन्कममा इन्क्लुड गर्ने कि नगर्ने गर्ने हो त्यही हो भएको क्वेशन राम्ररी पढ्नु पर्यो कि इन्कम त क्लब गयो हैन अब हाम्रो तर रिटर्न फाइलिङ गर्दाखेरि त के हुन्छ अनि रिटर्न फाइलिङ त 2077-78 को रिटर्न फाइलिङ कहिले गर्छ
77 78 को रिटर्न फाइलिङ कहिले हुन्छ? भनेपछि होल इन्कमलाई 77 78 को रिटर्न फाइलिङ गर्ने बेलामा त्यही आय वर्षमा राख्नु पर्यो। यहाँ दुईवटा इन्कम इयर छ है, फेरि झुकियो होला। 2076 77 2077 78 76 77 अर्थात् वैशाख जेठ असाढको इन्कम, वैशाख जेठ असाढको इन्कम जुन छ, यो इन्कम चाहिँ के गर्नु पर्यो भन्दा अघिल्लो वर्ष 2076 77 को इन्कम रिटर्न फाइलिङ गर्दा ट्याक्स तिर्नु पर्यो हो। 2077 78 को इन्कम चाहिँ 2077 78 को इन्कम रिटर्न फाइल गर्दा ट्याक्स तिर्नु पर्यो के। दुईटा आय वर्षमा चाहिँ दुईटा आय वर्षमा आयो, त्यही भएर दुईटै इन्कम इयरको लागि उ नेपालमा रेसिडेन्ट भयो, किनकि फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हुन साथ उ रेसिडेन्ट हुन्छ के। ओके सर, ठीक छ। ओके, अब यो पी को डेफिनेसनमा के पर्दैन? एज पर डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट हामी डिटिए मा छौं। डेफिनेसन अफ पी does include definition of P does not include use of facility solely for the purpose of storage, display or delivery of goods or merchandise. हिजो पनि कुरा भएको थियो है यो। The maintenance of stock solely for the purpose of storage or जस्तो हामीहरूले के कुरा गर्यौं भने डेफिनेसन अफ पी डज नट इन्क्लुड बाट कुरा गरेका थियौं हामीहरूले। यूज अफ फैसिलिटी फर द पर्पस अफ स्टोरेज, डिस्प्ले और डेलिभरी अफ गुड्स और मर्केन्टाइज, द मेन्टेनेन्स अफ स्टक, गुड्स और मर्केन्टाइज solely for the purpose of storage, display or delivery or for the purpose of processing by another enterprise. यसले पनि पी क्रिएट गरेन। अर्को हामीहरूले के भन्यो भन्दा द मेन्टेनेन्स अफ अ फिक्स्ड प्लेस अफ बिजनेस सोली फर द पर्पस अफ पर्चेसिङ अफ गुड्स और मर्केन्टाइज और अफ कलेक्टिङ इन्फर्मेसन फर द इन्टरप्राइज और फर द पर्पस अफ क्यारिङ अन फर द इन्टरप्राइज एनी अदर एक्टिभिटी अफ अ प्रिपेरेटरी और अक्सिलरी क्यारेक्टर। यसले पनि के क्रिएट गरेन? पर्मानेन्ट इस्टाब्लिसमेन्ट क्रिएट गरेन भन्यौं र यहाँ गएर हामीले पर्मानेन्ट इस्टाब्लिसमेन्ट के हो के होइन भन्ने कुरालाई एन्ड गर्यौं। त्यसपछि हामीहरूले के को बारेमा डिस्कसन गर्यौं भने नन रेसिडेन्ट नेचुरल पर्सनले नेपालमा आएर इन्कम अर्न गर्यो भने या त विथहोल्डिङ ट्याक्सको मेकानिजमबाट या त डिटेल ट्याक्स क्याल्कुलेसनको मेकानिजमबाट ट्याक्स तिर्छ भने, नन रेसिडेन्ट एन्टिटीले नेपालमा इन्कम अर्न गर्यो भने या त विथहोल्डिङ ट्याक्सको मेकानिजमबाट नेपालमा ट्याक्स तिर्छ, द्याट आर फाइनल विथहोल्डिङ फर नन रेसिडेन्ट, वा उसको बिजनेस एक्टिभिटीलाई पर्मानेन्ट इस्टाब्लिसमेन्ट बनाइन्छ, त्यसलाई फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट बनाइन्छ र कर लगाइन्छ भने, रेसिडेन्ट पर्सनको फरेन एन्टिटी छ भने या त त्यो फरेन एन्टिटीबाट आएको इन्कममा उसले नेपालमा इन्कममा इन्क्लुड गर्छ
वा कन्ट्रोल फरेन इन्टिटीको प्रोभिजन इन्भोक गरेर ट्याक्स लगाउँछ भन्ने बारेमा कुरा गर्यौँ। त्यसपछि हामीहरूले के गर्यौँ भने ट्याक्सेसन अफ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टको कुरा गर्यौँ। ट्याक्सेसन अफ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टमा दुईवटा कुरालाई छुट्यायौँ हामीले, सेक्सन 70 लाग्ने र त्यो बाहेकका अरू इन्कमहरू। सेक्सन 70 कुन कुन केसमा लाग्छ त भन्दा यदि कुनै नन रेसिडेन्ट इन्टिटीले एयर वाटर अर ल्यान्ड ट्रान्सपोर्ट अपरेसन गरेर वा चार्टर सर्भिस प्रोभाइड गरेर वा ट्रान्समिसन अफ इन्फर्मेसनको सर्भिस प्रोभाइड गरेर, हेर्नु है के गरेर, एयर ट्रान्सपोर्ट अपरेसन, वाटर ट्रान्सपोर्ट अपरेसन वा ल्यान्ड ट्रान्सपोर्ट अपरेसन गरेर वा चार्टर सर्भिस प्रोभाइड गरेर वा प्रोभाइडिङ सर्भिस रिलेटेड टु ट्रान्समिसन अफ इन्फर्मेसन प्रोभाइड गरेर नन रेसिडेन्ट इन्टिटीले, कसले, नन रेसिडेन्ट इन्टिटीले इन्कम जेनेरेट गर्छ भने त्यस्तो इन्कममा सेक्सन 70 लाग्छ। भनेको मतलब त्यो फरेन, अब नन रेसिडेन्ट इन्टिटी भनेको चाहिँ के हो त सेक्सन 70 को प्रयोजनको लागि भन्दा, अ नन रेसिडेन्ट इन्टिटी मिन्स अ रेसिडेन्ट इन्टिटी which is under a group of associated entities and the head office of which is located outside Nepal. नेपाल भन्दा बाहिर हेड अफिस रहेको एसोसिएटेड इन्टिटीको मातहतमा रहेको रेसिडेन्ट इन्टिटी चाहिँ सेक्सन 70 को प्रयोजनको लागि नन रेसिडेन्ट मानिन्छ। भनेपछि योबाट हामीले कन्क्लुजन के निकाल्यौं भन्दा द इन्कम जेनेरेटेड बाइ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट फ्रम एयर वाटर ल्यान्ड ट्रान्सपोर्ट or charter service with destination outside Nepal is subject to taxation under section 70. भनेपछि अब तपाईहरुले ठ्याक्क एक्जामिनेसनमा क्वेशन आयो के भने भन्दा कुनै एउटा फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट छ, फर एक्जाम्पल यसले मलेसियन एयरलाइन्सै भन्यो, मलेसियन एयरलाइन्सले नेपालबाट विदेशमा डेस्टिनेसन भएको एयर ट्रान्सपोर्ट सर्भिस प्रोभाइड गर्छ भने त्यो बेलामा ट्याक्स कुन सेक्सन अनुसार लाग्ने भयो भन्नु त? दफा 70 अनुसार ट्याक्स लाग्ने भयो। त्यस्तै नेपालमा कुनै एउटा फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टले इक्विपमेन्ट इन्स्टल गरेछ डाटा ट्रान्समिसन सर्भिसको लागि, स्याटेलाइट केबल अप्टिकल फाइबर जस्ता इक्विपमेन्टहरू इन्स्टल गरेछ र त्यो स्याटेलाइट केबल अप्टिकल फाइबरहरू जस्ता इक्विपमेन्टहरू मार्फत कुनै इन्फर्मेसन शेयरिङ भएर त्यो फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टले इन्कम जेनेरेट गर्छ भने त्यस्तो इन्कममा सेक्सन 70 अनुसार ट्याक्स लाग्छ। भनेपछि हामीले फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टको यो इन्कमलाई ओभरअल फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टको इन्कम क्याल्कुलेसनबाट छुट्याउनु पर्छ। त्यसपछि हामीहरूले के भन्यौं भन्दा आर्टिकल 8 अफ डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट, आर्टिकल 8 अफ DTA, मैले हिजो भनेको थिएँ हामी आर्टिकल 8 अफ DTA पनि सकाउँछौँ भनेर, आर्टिकल 4 आर्टिकल 5 र आर्टिकल 8 सकाइरहेका छौँ है हामीहरूले। इन्कम अफ शिप्स एन्ड एयरक्राफ्ट्स इन इन्टरनेसनल ट्राफिक भनेको मतलब विथ डेस्टिनेसन आउटसाइड नेपाल, शिप्स एन्ड एयरक्राफ्ट्स यो अरू हैन है, जस्तो त्यहाँ ल्यान्ड आथ्यो चार्टर सर्भिस त शिप्स र एयरक्राफ्टकै हुन्छ, समस्या छैन, ल्यान्ड ट्रान्सपोर्टको केसमा होइन र डाटा ट्रान्समिसन सर्भिसको केसमा होइन। यदि शिप र एयरक्राफ्टको इन्कम छ भने चाइना सँगको केसमा, नेपाल र चाइनाको केसमा चाहिँ जुन देशमा हेड अफिस छ त्यही देशमा ट्याक्स लाग्छ। अर्थात् चाइनामा हेड अफिस भएका कुनै पनि एयरलाइन्सले नेपालबाट इन्टरनेसनल फ्लाइट गर्छ भने सेक्सन 70 लाग्दैन, ट्याक्स लाग्दैन। कुरो बुझियो? नम्बर 2, इन्डिया र कोरिया वा नर्वेका, इन्डिया कोरिया वा नर्वेको यदि कुनै एयरलाइन्स छ भने, नेपालको एयरलाइन्स पनि इन्डियामा जान्छ, इन्डियाको एयरलाइन्स पनि नेपालमा आउँछ भने त्यस्तो केसमा त्यो पार्टिकुलर इन्टरप्राइज जुन एयरलाइन्स हो त्यो एयरलाइन्स जुन देशमा छ त्यही देशमा ट्याक्स लाग्छ। भनेको मतलब इन्डियन एयरलाइन्स, इन्डियामा भएका जति पनि एयरलाइन्सहरू छन्, कोरियामा भएका जति पनि एयरलाइन्सहरू छन्, उनीहरूले नेपालबाट विदेशमा मतलब प्यासेन्जर लग्यो भने पनि सेक्सन 70 लागेन। त्यस्तै अस्ट्रिया, कतार र मरिससको केसमा त्यस्तो अवस्थामा मात्रै ट्याक्स लाग्छ जुन बेलामा इफेक्टिभ म्यानेजमेन्ट ती देशमा हुँदैन। अस्ट्रियाको एउटा एयरलाइन्स रहेछ, त्यसको इफेक्टिभ म्यानेजमेन्ट अस्ट्रिया भन्दा बाहिर छ भने त्यो बेलामा चाहिँ नेपालमा ट्याक्स लाग्यो, तर अस्ट्रेलियाको एयरलाइन्स
अस्ट्रियामा इफेक्टिभ म्यानेजमेन्ट भएको एयरलाइन्स, कतारबाटै कुनै पनि एउटा एयरलाइन्सको चाहिँ इफेक्टिभ म्यानेजमेन्ट अस्ट्रियामा छ, त्यसले अस्ट्रेलियाबाट नेपालमा इन्टरनेसनल फ्लाइट गर्छ, नेपालबाट अस्ट्रेलियामा इन्टरनेसनल फ्लाइट गर्छ भने त्यस्तो अवस्थामा पनि सेक्सन 70 लागेन। तपाईले हेर्नुभयो भने चाइना, इन्डिया, कोरिया, नर्वे, अस्ट्रिया, कतार र मरिससको केसमा नर्मल्ली सेक्सन 70 अनुसारको ट्याक्स कम्प्युट हुँदैन। हेड अफिस इन्टरप्राइजेस सिचुएटेड इफेक्टिभ म्यानेजमेन्ट मोर अर लेस यसले दिने ओभरअलमा यसले दिने सब्सटेन्समा दिने मेसेज एउटै हो भने इन केस अफ पाकिस्तान, श्रीलङ्का एन्ड थाइल्यान्ड इफेक्टिभ म्यानेजमेन्टकै कुरा आउँछ, तर Nepal can levy tax but with reduction of tax rate of 50% of applicable tax rate and vice versa. In respect of those ships and aircrafts in international traffic, कुन केसमा हो भन्दा in which the effective management is in such case. सुनिएको छ? यो भयो। एउटा छ जोइन्ट नर्वेजियन डेनिस एन्ड स्विडिश एयर ट्रान्सपोर्ट कन्सोर्टियम भन्ने एउटा छ। joint Norwegian and Swedish Air Transport Consortium. To the extent of Norway's share of income, Section 70 is not applicable. Tax लाग्दैन, that is exempt है। त्यसपछि अर्को के छ भन्दा investment directly connected with operation of ship or air transport in international traffic deemed as income from international traffic. In case of India को केसमा मात्रै है यो। भनेपछि अब हामीहरूले के कुरा बुझ्नु पर्यो भन्दा सेक्सन 70 कुन केसमा लाग्दैन भन्दा यो 1 2 3 4 5 6 4 5 6 वटा केसमा सेक्सन 70 लागेन। सेक्सन 70 लाग्यो भने के हुन्छ, लागेन भने के हुन्छ, ओभरअलमा पर्मानेन्ट इस्टाब्लिशमेन्टको अरु ट्याक्सेसन इस्युजहरु के छ हामी भोलि डिस्कसन गरौँला र कन्ट्रोल फरेन एन्टिटी पनि त्यसले तान दियो भनेपछि हामी भोलि कन्ट्रोल फरेन एन्टिटी कुरा है दुईटा कुरामा हामी भोलि एउटा सेक्सन 68 69 एन्ड 70
भनेपछि हाम्रो भोलिको लागि टपिक के भयो भन्दा टुमरोज टपिक सेक्सन 68, 69 एन्ड 70 एक दुईटा हिसाब पनि गर्छौँ हामी भोलि। आजलाई यति गरौँ। उमेश सर क्वेसन केही छ भने सोध्न सक्नुहुन्छ। उमेश सर यो अलिकति माथि सेक्सन 70 नट एप्लिकेबल वाला छ अलि माथि त्यो इन्डिया आयो यो भनेको चाहिँ कस्तो हो भन्दा इन्डियाको केसमा चाहिँ यदि कसैले सिप अर एयर ट्रान्सपोर्ट इन इन्टरनेसनल ट्राफिकको लागि कुनै इन्भेस्टमेन्ट गर्छ र त्यहाँबाट कुनै पैसा आउँछ भने इफेक्टिभ म्यानेजमेन्ट मतलब इफेक्टिभ म्यानेजमेन्ट हो हैन, त्यो इन्टरप्राइज जुन देशमा छ त्यही देशमा ट्याक्स लाग्छ भनिसकेपछि त्यसलाई पनि इन्टरकनेक्टेड इन्कम मानेर आर्टिकल 8 लगायो, आर्टिकल 11 लगाएन के डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको। ओके भनेको आर्टिकल 8 ले चाहिँ त्यसलाई ओभरराइड गर्यो आर्टिकल 11 लाई इन्डियाको केसमा चाहिँ है। अरूको केसमा चाहिँ आर्टिकल 11 नै लाग्यो इन रेस्पेक्ट अफ इन्भेस्टमेन्ट डाइरेक्टली कनेक्टेड विथ अपरेसन अफ सिप अर एयर ट्रान्सपोर्टको केसमा हैन, यो केसमा चाहिँ आर्टिकल 8 लाग्यो इन्डियाको केसमा। अब यो सबै इन्टरनेसनल ट्राफिकको लागि भयो। अब डोमेस्टिक ट्राफिकको लागि हुने हो यिनीहरूले मानौ नेपालमा त्यसरी अपरेट गर्यो भने चाहिँ यो सबै चिजहरू पहिलो कुरा त सिभिल एभिएसनको रुलले नेपालमा कम्पनी दर्ता नगरिकन सायद उ दिँदैन होला, लाइसेन्स दिँदैन होला, फ्लाइट लाइसेन्स हैन। यदि दिने रहेछ भने पनि त्यो बेलामा डोमेस्टिकको केसमा चाहिँ रेसिडेन्ट मानेर सेक्सन 70 अप्लाई हुँदैन, नर्मल रेसिडेन्ट कम्पनी सर मानेर फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट सर ट्याक्स लाग्ने भयो कि। अनि उसले मानौ त्यो केसमा एक्जम्पसन भएन। इन्टरनेसनल फ्लाइट पनि गरिरहेछ डोमेस्टिक पनि गरिरहेछ भने उसलाई छुट्टा छुट्टै ट्रिट गर्नु पर्यो, छुट्याउनु पर्यो। अब जस्तो कि अब इन्डियन एयरलाइन्सले नेपालमा इन्टरनेसनल फ्लाइटको काम पनि गर्यो, साइड बाई साइड ग्राउन्ड ह्यान्डलिङको पनि काम गर्यो भने इन्टरनेसनल फ्लाइटको काममा चाहिँ ट्याक्स लागेन हैन। यो प्रोभिजनले हटाइदियो। आर्टिकल 8 अफ डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टले इन्टरनेसनल फ्लाइटको केसमा सेक्सन 70 एप्लिकेबल नि भएन, ट्याक्सै लागेन भने ग्राउन्ड ह्यान्डलिङ सर्भिस भनेको चाहिँ सेक्सन 7 भन्ने केस हो नि त। भनेपछि उसको अदर इन्कममा गएर त्यो अनुसार ट्याक्सको कम्पिटिसन गर्नु पर्यो कि। ओके सो यो केसमा चाहिँ उसलाई त्यो पी हो कि होइन भनेर पनि हामीले डिटरमाइनै गर्नु परेन कि। जस्तै मानव एक्जाममा चाहिँ यस्तो खालको क्वेसन आयो भने त्यो चाहिँ पी चाहिँ हो तर बिकज अफ यो आर्टिकलले गर्दाखेरि चाहिँ उसको ट्याक्स चाहिँ उतै लाग्छ भनेर हामीले भन्नु पर्यो। हो ठ्याक्कै त्यो लेख्नु पर्यो। पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो, सेक्सन 70 आकर्षित हुने कन्डिसन पनि छ तर डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको आर्टिकल 8 अनुसार इन्कममा ट्याक्स लागेन भनेर लेख्नु पर्यो। त्यसरी लेख्नु पर्यो। हुन चाहिँ हो इन्कम ट्याक्स एक्टले लाग्छ भने तर इन्कम ट्याक्स एक्टको एउटा प्रोभिजनले लाग्छ भने अर्को प्रोभिजनले लाग्दैन भन्ने कुरा त हो नि है त। ल आजलाई यति गरौँ। थ्याङ्क यू भेरी मच।